गर्ने हैन त्यसपछि पहिले गरौँ न कति आउँछ 5.514600 5146 0 0.00 होला हैन अब 5,14,600 आयो हाम्रो के हो क्यास CF0 कति हो 5 लाख हो नि 5 लाख भन्दा के आयो बढी आयो अब हामीले यसलाई घटाउनलाई फेरि के गर्छौं ट्राई इट 12% गर्छौं यो कम आएको भाउ के गर्थ्यौं 11% ठाउँमा फेरि 10% 9% ले ट्राई गर्थ्यौं त्यो पनि हैन यो यसरी पनि बुझ्नु अब प्रेजेन्ट भ्यालु फेरि CFA इन्टु PVIFA केसन अब 1 लाख हो यो PVIFA कति पर्सेन्ट अब 12% 12% ट्राई भनेको छ अब यो गरौँ यो 1 लाख इन्टु कति फ्याक्टर कति थियो हाम्रो अहिले भर्खर हेरेको 4.96 76 हो हजुर 76 ल यो गरौँ कति आउँछ यो भ्यालु कति आयो 496,760 होला हैन ल यति आयो जुन 5 लाख भन्दा कम छ ल यो गरौँ त अनि अब हामीले बल्ल IRR इक्वल टु भनेर हिजो लेखेको फर्मुला लगाएर गर्न मिल्छ अब अर्को फर्मुला राख्नु हो अब यो भयो हैन ल यसलाई हटाइदिउँ अब IRR बल्ल हामीले के गर्न चाहन्छौँ बाइ इन्टरपोलेसन भनेर IRR भनेको लोअर रेट प्लस प्रेजेन्ट भ्यालु एट लोअर रेट माइनस CF0 present value at lower rate minus present value at higher rate minus lower rate अब हाम्रो लोअर रेट भनेको सुरु 11% हो 11% मा हाम्रो भ्यालु कति आएको थियो 5 लाख समथिङ आएको थियो नि 5.4600 5.1600 माइनस हाम्रो क्याश फ्लो 5 लाख हो डिवाइडेड प्रेजेन्ट भ्यालु लोअर रेटमा 5.1600 अनि हायर रेटमा कति आएको थियो 49 कति आएको थियो हैन 49670 अब यहाँ HR भनेको हायर रेट 12% हो यो 11% अब यसको क्याल्कुलेसन गर्नु कति आउँछ यो IRR आयो के 11 point something % होला 12 minus 11 त 1 भइहाल्यो त्यो त 1 भएर सकिहाल्यो कहिलेकाहीँ चाहिँ के हुन्छ नि यो त तपाईको उ छ के रे एकदम इभन क्याश फ्लो भएको हुनाले त्यो ठ्याक्कै यसको बीचमा पर्यो हैन अनइभन क्याश फ्लो आउँदाखेरि चाहिँ के हुन्छ नि हामीले 12% 18% 20% यस्तो ट्राई गर्नुपर्ने हुन्छ के
यो क्याल्कुलेसन गरौँ त कति आउँछ Yes. 11.81. 11.82. ल 11.82% हाम्रो आइआरआर आयो हामीले यसरी आइआरआर क्याल्कुलेसन गर्छौं अब यो त हामीले बुझ्यौं अब यहाँ सँगसँगै के भनेको छ व्हाट इज द आइआरआर अफ द प्रोजेक्ट शुड यु एक्सेप्ट दिस प्रोजेक्ट भनेको छ अब अर्को डिसिजन चाहिँ हामीले लेख्नु पर्यो शुड यु एक्सेप्ट दिस प्रोजेक्ट अब यो IRR आइआरआर 11.82% आयो अब हिजो हामीले आइआरआर फर्मुला लेख्दै गर्दा डिसिजन रुल पनि भनेको थियौं यदि आइआरआर रिक्वायर्ड रेट अफ रिटर्न भन्दा धेरै छ भने हामीले के गर्छौं प्रोजेक्ट एक्सेप्ट गर्छौं भनेको थियौं हो हजुर आइआरआर 11.82% आयो हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भनेको 10% हो जुन के हो 10% धेरै आयो हैन त्योभन्दा बढी आयो भने एक्सेप्ट गर्ने भनेको थियो सर हो अब हामीले के गर्छौं त भन्दा द IRR of this project is greater than required rate of return भनेर हिजो मैले मौखिक भनेको थिएँ न्यूमेरिकल गर्दा लेखिदिन्छु भनेको थिएँ जस्तो लाग्यो हजुर ल अब त्यसो भए लेखौं यो भएपछि सबैलाई बुझिहालिन्छ द IRR of the project is greater than required rate of return then the required rate of return required rate of return so we should accept the project ल प्रोजेक्ट एक्सेप्ट गर्छौं भनेर हामीले भन्नु पर्यो हामीले पे ब्याक पिरियड पनि गर्यौं हामीले आइआर पनि निकाल्यौं एनपीवी पनि गर्यौं तिनटै गर्यौं अब हाम्रो लास्टको एउटा छ एमआईआरआर गर्ने एमआईआरआर गर्नु भने हैन अब यो अरु क्वेशनमा आउँछ भने चाहिँ छैन बाँकी भन्न खोजेको के छैन एमआईआरआर निकाल्नु मात्रै बाँकी भयो त्यो अरु क्वेशनहरुमा आउँछ फेरि गरौँला नि किन हतारिनुहुन्छ र ल यो भएन ल पनि मेटाउँ अब हाम्रो लास्ट एफ मा दिएको छ के दिएको छ हेरौँ त what is the discount payback period of this project assume 10% required rate of return भनेको छ फेरि हामीले अब एफ मा डिस्काउन्ट पेब्याक पिरियड निकाल्नु पर्यो अब क्याल्कुलेसन discounted payback period डिस्काउन्टेड पेब्याक पिरियड निकाल्दाखेरि अब हामीले यहाँनिर के गर्नु पर्यो इयर 0 देखि हाम्रो 8 इयर्स सम्म आउँछ हैन क्याश
1 2 3 4 5 6 7 8 8 सम्म जानु पर्यो अनि क्याश फ्लो भनेर लेखौं यहाँ क्याश फ्लो हेर्नुस् त 0 इयरमा कति हुन्छ 5 लाख जान्छ हैन हो जाने भएर हामीले नेगेटिभ लेख्यौं त्यसपछि 1 लाख रुपैयाँ आउँछ प्रत्येक वर्ष 1 लाख गर्दै जाउँ अब अनइवन क्याश फ्लो आयो भने पनि कसरी डिस्काउन्ट पे ब्याक पिरियड निकाल्ने अथवा अनइवन क्याश फ्लोमा यो त अनइवन बन्छ अब हैन डिस्काउन्ट गर्दाखेरि कसरी हामी निकाल्छौं यो पनि हामीले बुझिराखौं यहाँबाट एक वर्षको त हराएछ 1 2 3 4 मिसप्लेस भएछ यहाँ एउटा अझ 1 लाख हुन्छ 8 वर्षसम्म हुन्छ है बुकमा लेख्नु होला कपीमा ल त्यसरी चाहिँ क्याश फ्लो आयो अब हामीले के गर्छौं त भन्दा प्रेजेन्ट भ्यालु निकाल्छौं पहिला यहाँ प्रेजेन्ट भ्यालु यदि यो डिस्काउन्ट भनेन पेब्याक पिरियड मात्र भनेर अनइवन आयो भने पनि हामीले यसरी नै गर्छौं है पहिले ट्रिबल बनाउँछौं अनि क्युमुलेटिभ गर्छौं यहाँ अहिले क्युमुलेटिभ गर्न बाँकी छ हामीले पीबी पीबी @10% को फ्याक्टर राखौं नभए अनि यो फ्याक्टर र यो मल्टिपल गरेर यहाँ प्रेजेन्ट भ्यालु राखौं जसलाई हामी डिस्काउन्टेड क्याश फ्लो पनि भन्छौं डिस्काउन्टेड क्याश फ्लो यो यहाँ आउँछ अनि हामीले क्युमुलेटिभ यता राख्छौं क्युमुलेटिभ डिस्काउन्टेड क्याश फ्लो यसरी गर्छौं यो टेढामेढा भयो अब यस कुरो चाहिँ कसरी बुझ्नु होला भने जस्तै यो 0 इयरमा त 1 हुन्छ 1 भनेपछि हाम्रो यहाँ 5 लाखै हुन्छ यहाँ पनि 5 लाख हुन्छ क्युमुलेटिभ गरेको 5 लाख हो यो माइनस भएको हुनाले माइनस हुन्छ अब सेकेन्ड इयरमा सरी 1 इयरमा हाम्रो 10 इयर्स फ्याक्टर हेर्नु पर्यो 10% ले 1 इयरमा कति हुन्छ पीबीआईएफ पीबीआईएफ टेबलमा गएर हेर्नु पर्यो अब पीबीआईएफ हेर्नु पर्यो प्रत्येक वर्षको पीबीआईएफ अब चाहिँ पीबीआईएफ प्रेजेन्ट भ्यालुमा किनभने एन्युटी होइन एमा होइन पीबीआईएफ 10% मा गएर हेर्नु पर्यो अब 10% मा गएर हामीले हेर्दाखेरि 0 point कति छ 10% को हो सर 10% को 10% को 1 इयर दि 1 year 10% 0.9091 यो गर्दै हामीले 8 इयर सम्म यहाँ लेख्नु पर्यो फ्याक्टर ल 8 इयर सम्म लेखौं 8औं वर्षमा कति छ भन्दा 8औं वर्षमा चाहिँ 0.4665 हो 5.790 हो कि 0.2 हो र सर 0.4665 होला वर्षमा पीबीआईएफ हो कि पीबीआईएफ पीबीआईएफ ये हो कि पीबीआईएफ हो ये होइन आईएफ मात्रै हो त्यसो भए त त्यो पनि गलत भयो होला नि त सुरुको त एउटै हुन्छ गलत भएन यो सारौ त दोस्रो वर्ष 0. दोस्रो वर्ष 0.8264 हो तेस्रो वर्ष 7513 अब यस्तो हुँदै हुँदै यो सार्दै जाउँ हुन्छ
र यो भ्यालु र यो भ्यालु मल्टिपल गर्दै यहाँ राख्दै जाउँ कति कति हुन्छ र यो मल्टिपल गरेको भ्यालु भनौँ त यो डिस्काउन्ट रेट चाहिँ मल्टिप्लाई गरेर राख्नु छ डिस्काउन्ट क्याश फ्लो हो डिस्काउन्ट क्याश फ्लोमा चाहिँ यो पीबी को आएको फ्याक्टर र यतापट्टिको चाहिँ क्याश फ्लोलाई मल्टिपल गर्दै राख्दै गरे अब यहाँ यस्तो आउला 1 लाख इन्टु 0.9091 भनेको 90910 आउला हैन यहाँ फेरि 82640 आउला यसरी 8 वर्षसम्म गरौँ हुन्छ एकछिन हाम्रो सुन्ने महर्जन जे आउनु भएको छ हेलो गर्नु त तल सम्झिनु पर्छ पर्दैन सर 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 हजुर भइरहेछ हजुर भइरहेछ यो तल सम्झिनु त पर्दैन नि पर्दैन यसमा त अब त्यो क्युमुलेटिभमा त अब त्यो 5 लाख त माइनसमा छ 90910 बाट घटाउनु पर्यो हैन हो गर्दै जान्छ अब जस्तै दोस्रो यो चाहिँ भन्नुस् क्युमुलेटिभको चाहिँ मलाई भन्नुस् कति कति आयो यहाँनिर काम लाग्छ अब यसमा 5 लाखमा यो 90910 घट्ने भयो कति हुने हो माइनस 40910 आउँछ सर 40910 अरु त जोडिन्छ हैन तलका त त्यो पनि माइनस हैन हुन्छ 40910 मात्रै हो र त्यति त हो नि सर हैन 5 लाखबाट 90,900 एकछिन सर एकछिन 50,000 बाट मात्रै घटाइयो 5 लाख हो यो 90910 409090 90 माइनस यति भयो फेरि योबाट अर्को घटाउनु यो माइनस चाहिँ छ स्टिल यो प्लस छ यो 409090 बाट अब 82640 घटाउनु पर्यो हैन
Oh, 326450. 326450 यो स्टिल माइनसमा हुन्छ यहाँ कति आयो थर्ड इयरमा भ्यालु यो भ्यालुबाट फेरि घटाउँदै जानु 751 251320. 251320 हजुर यो अब पहिलो यो पहिलो वर्ष दोस्रो तेस्रो अब चौथो वर्षको घटाउनुस् 183020. 183020 हजुर अब पाँचौं वर्षको घटाउनुस् 120930. पाँचौं वर्षको घटाउँदा 1 हजुर 1 कति भन्नु हो 120 120930. 930 हजुर ल पाँचौं अब छैटौं वर्षको घटाउनु फेरि 64480. अझै माइनस हो यो माइनसै हो कि के हो म त एकैचोटि घटाउँदै गइरहेको छु 64 कति अरे माइनसै हो सर 64 64 भएपछि माइनसै हुनुपर्छ 64 कति आयो भन्नु न 480. 64 480. फेरि 480 हजुर ल यो नि माइनस होला अब आउँछ प्लस आउँछ हो कताको 13160 आयो यो प्लस हुन्छ कि माइनस हुन्छ सर 13160 0. यो पनि माइनसै होला सायद त्यसपछि आउने चाहिँ प्लस आउँछ ल 64 यो 64000 भन्दा त कम यो तपाईले यो कति वर्षको आयो नि यो पहिलो वर्ष दोस्रो तेस्रो चौथो पाँचौं छैटौं वर्ष सातौं वर्षमा तपाईले चाहिँ यो डिस्काउन्टेड क्याश फ्लो कति निकाल्नु भएको 16160. दोस्रो तेस्रो चौथो पाँचौं छैटौं सातौं वर्षमा तपाईले अब लास्टको चाहिँ लास्टमा आउने यहाँ एउटा अटेन लास्टमा अब बल्ल पोजिटिभ आउँछ कति आउँछ लास्टमा चाहिँ 33490 आउँछ हो 33490 यति आयो पोजिटिभ आयो यो है चाहिँ पोजिटिभ हुन्छ हजुर यो मात्रै पोजिटिभ यहाँसम्म भयो लेखिसक्नु भयो है यो अब हामीले डिस्काउन्टेड पेब्याक पिरियड हेर्नु पर्यो साइन भएको हुनाले यहाँ बीचमा क्याल्कुलेसन गर्छ है त त्यो हटाइन पुरै हट्छ फेरि बीचको मात्र मेटेर गर्छ है डिस्काउन्टेड त त्यो तपाईले निकालिसक्नु भएको छ के हो कलमहरुको चाहिने हो चाहिँदैन तपाईले त तल लेख्ने हो कलम त चाहिएन जोडेर लेख्ने मैले चाहिँ यही हजुर जोडेर लेख्ने जोड्नु नि परेन तल लेख्नु भएको तल लेख्ने हजुर कपीको कन्टिन्यू यहाँसम्म आयो यो टेबल बनाउनु भयो हैन यहाँसम्म आयो हैन हजुर अब यहाँसम्म आइसकेपछि हाम्रो पेब्याक पिरियडको फर्मुला हामी जाउँ मैले चाहिँ यहाँ नटार यसमा लेखेको पेब्याक पिरियड भनेको डिस्काउन्टेड पेब्याक पिरियड हिजो हामीले लेखेका छौं डिस्काउन्टेड पेब्याक पिरियड हाम्रो फर्मुला के हो त भन्दाखेरि NF -1 प्लस डिस्काउन्टेड IF डिवाइडेड NF -1 प्लस IF अपन DCF यो हाम्रो फर्मुला हो यो फर्मुला त हिजो हामीले लेख्यौं यहाँ के हो भनेको के हो भनेर पनि लेखेका छौं तर अब नि प्र्याक्टिकल रूपमा हेर्दाखेरि यो के हो त भन्दा NF भनेको यो हाम्रो फुल रिकभर हुनु भन्दा अघिल्लो वर्ष हो भनेर लेखेका छौं हैन इयर बिफोर फुल रिकभर भनेर लेखेका छौं NF -1 भनेको यो फुल रिकभर हुनु भन्दा पहिलो वर्ष भनेपछि
हेर्नु फुल रिकभर त हाम्रो कतिमा गएर भएको छ यसमा 8औं वर्षमा गएर भएको छ हो सर 8औं वर्षमा भनेपछि त्योभन्दा अघिल्लो वर्ष कुन हो फुल रिकभर भने 8औं वर्ष भने पोजिटिभ आयो भन्नाले हो किन अन्त 7औं वर्षसम्म त नेगेटिभै छ त हामीले रिकभरै भएको छैन नेगेटिभै छ हजुर हो भनेपछि 7 इयर्स हामीले यहाँ लेख्छौँ अब यो आइएफएफ भनेको चाहिँ के भनेको छ भन्दा रिकभर हुन बाँकी अमाउन्ट हो भनेको थियौँ मैले एनएफ -1 लाई 8 -1 गर्न मिल्छ त्यसरी 7 ला हैन कि होइन होइन यो त यसमा चाहिँ मिल्न गएको भएर हो होइन तर हामीले यो चाहिँ के गर्ने भन्दाखेरि यसमा चाहिँ 8 इयर्सको लागि हामीले गर्नुभएको तर कहिलेकाहीँ एनएफ -1 नै राखे पनि 4 इयर्समै रिकभर 5 इयर्समै रिकभर भएको भए त हामीले 4 लेख्छौँ रिकभर हुनु भन्दाको अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने फुल रिकभर भएको इयरबाट 1 घटाएको भन्न चाहिँ मिल्छ होइन अब फुल यो एनएफ भनेको जस्तै 7 इयर नभइकन 4 इयर्समा रिकभर भएर चाहिँ तपाईँले के लेख्नुहुन्थ्यो 4 - 1 गरेर 3 लेख्नुहुन्थ्यो नि हो त्यसरी चाहिँ मिल्यो भन्न खोजेको चाहिँ त्यो चाहिँ हो सर जुन हजुरले भन्नुभयो नि 3 मा ए रिकभर हो अनि त्यो चाहिँ मिल्यो त्यो हुन चाहिँ त्यही नै हो त्यो चाहिँ हो अब बाँकी रहेको रिकभर हुन बाँकी रहेको एमाउन्ट भनेको आइएफ अब रिकभर हुन कति बाँकी छ हेर्नुस् त 13,160 हैन हो 13,000 रिकभर भएको ठ्याक्कै माथिकोलाई रिकभर हुन बाँकी एमाउन्ट लिनु पर्यो 7औं वर्षमा हाम्रो रिकभर त पुरै भएको छैन हैन अरु जस्तो अरु अहिले 4 वर्षमा रिकभर भएको थियो भने अब तेस्रोको लिनु पर्यो रिकभर हुन बाँकी रिकभर हुन बाँकी रहेको एमाउन्ट लिन किन भन्दा हाम्रो रिकभर हुन 13,160 बाँकी हो हामीले निकालिसकेका छौँ 7औं इयरमा अब हाम्रो चाहिँ अनि त्यसपछि हाम्रो चाहिँ यो डिसिएफ भनेको डिस्काउन्टेड क्याश फ्लो टोटल क्याश फ्लो कहिले त्यो रिकभर हुने इयरको भने रिकभर हुने इयर कति हो 8औं वर्ष हो 8औं वर्षको चाहिँ कति कुन हो त अब क्याश फ्लो डिस्काउन्ट गरेको क्याश फ्लो मलाई भन्नुस् त तपाईले त क्याल्कुलेसन गर्नुभयो डिस्काउन्ट क्याश फ्लो 46650 हो 46650 राख्ने अब यही सेम केसमा अनइभन क्याश फ्लो भयो भने के गर्थ्यौं क्युमुलेटिभ एसेट नै गर्थ्यौं अनि त्यसपछि डिस्काउन्ट हुनुभन्दा पहिला के रे फुल रिकभर हुनुभन्दा पहिलाको वर्षको लागि यहाँ राख्थ्यौं अनि त्यसपछि रिकभर हुनु बाँकी रहेको एमाउन्ट यहाँ राख्थ्यौं अनि त्यसपछि त्यसलाई डिभाइड गर्थ्यौं भन्दा डिभाइड गर्थ्यौं अब यो गरेर गराउँदा कति आउँछ 7 point something आयो होला हजुर 7.28 इयर्समा चाहिँ गएर बल्ल रिकभर हुने रहेछ यदि डिस्काउन्ट गर्यो अब यहाँ हामीले चाहिँ उसले केही पनि भने हैन पेब्याक पिरियड मात्र निकाल भनेको छ तर यदि डिस्काउन्ट पेब्याक पिरियडको आधारमा हाम्रो 5 इयर्स मिनिमम रिक्वायर रेट अफ रिटर्न चाहिँ हुनुपर्ने हो अथवा पेब्याक पिरियड चाहिँ 5 इयर्स हुनुपर्ने हो भन्यो भने तपाईले यो प्रोजेक्ट एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न के गरिन्छ भन्नुस् त हजुर सर के भन्दै हुनुहुन्थ्यो यदि हाम्रो चाहिँ म्याक्सिमम रिकभरी टाइम 5 इयर्स भनेर प्रोजेक्ट एक्सेप्ट गर्दै गर्दैन भने सोध्यो भने के गर्नुहुन्छ तपाई म्याक्सिमम 5 इयर्स भएको भए त अब 5 इयर्सकोमा यो तलको अनुसार जम्मै यो डिस्काउन्ट पिरियड निकाले अनुसार हेर्ने हो भने त एक्सेप्ट हुँदैन होला नि सर प्रोजेक्ट एसेट भएन तर अहिले हामीले त्यो केही नि भने हैन तर हाम्रो के हो त डिस्काउन्ट पेब्याक गर्दा पनि हाम्रो चाहिँ के छ प्रोजेक्टको लाइफ भन्दा अगाडि नै हाम्रो के भएको छ रिटर्न भएको छ 8 इयर्स हो तर 7.28 मै हाम्रो रिटर्न भएको हुनाले प्रोजेक्ट एक्सेप्ट गर्छौं तर यहाँ एक्सेप्ट रिजेक्ट केही पनि भने हैन हामी
पेब्याक पिरियड मात्र निकालेर त्यसमा छोडिदियो चाहिँ हुन्छ है यस त अहिले निकाले अनुसार चाहिँ एक्सेप्ट गर्छौँ। अहिले अनुसार चाहिँ एक्सेप्ट रिजेक्टै भने छैन मेन कुरो त हामीले एन्सर लेखेर छोडिदिने हो यदि पेब्याक पिरियड यति भनेर यदि यस्तो अवस्था आयो भने प्रोजेक्ट एक्सेप्ट गर्छस् भनेर मात्रै सोध्यो भने एक्सेप्ट हुन्छ यो किन भन्दा हाम्रो प्रोजेक्टको लाइफ भन्दा अगाडि नै फुल के भएको छ रिकभरीको रिकभर भएको छ बााउन्ड्री भन्दा अगाडि नै तर के भन्छ क्वेसनले 5 इयर्समा हाम्रो रिकभरी हुनुपर्ने हो अथवा 6 इयरमा हुनुपर्ने हो भनेर प्रोजेक्टले दियो भने क्वेसनले त्यस्तो अवस्थामा चाहिँ रिजेक्ट भयो, यो रिजेक्ट हुन्छ त्योभन्दा बढी आयो। ल हामीले यही अनुसार गर्यौं। अब तपाईहरुले कमसेकम 2 नम्बरको यस्तै छ यो गर्नु होला। क्वेसन नम्बर 3 सेम छ यो गर्नु होला खाली अनइभन क्याश फ्लो मात्रै छ ठ्याक्कै डिस्काउन्ट पे ब्याक पिरियड निकाल्ने छ अनि त्यसपछि 4 पनि यसमै आधारित छ ल ठिकै छ नि त 6.2 to 6.4 4 सम्म हुने भयो। ल अहिले लगभग अब लेन्दी छ यो अब गर्न त कति भ्याउ त 6 बाट नयाँ प्याटर्न चाहिँ 6 बाट रहेछ अब यस्तै खालको चाहिँ 6.5 सम्म रहेछ 6.5 सम्म एकचोटि ट्राई गर्नु होला म 4 वटा भनेको छु तपाई एउटा गर्नुहोस् ल हेर्नु हैन यो कस्तो छ नि प्रोसेस नै हो ले हेर्नु हामी एउटा क्वेशन गर्दा ठ्याक्कै 1 घण्टा लाग्यो एउटा त अनिवार्य छ कुरा त्यही हो एउटा क्वेशन गर्न हामीले 1 घण्टा लाग्यो अब यसरी 5 वटा क्वेशन गर्यो भने हाम्रो 5 दिन त यसमै जान्छ अझ अरु क्वेशन गर्न लाग्यो भने यो पुरै लेन्दी छ हामी रोक्यो 10-12 दिनमा पनि यो यही च्याप्टर सकिदैन जब हामीले 7-8 दिनमा सबै सक्ने भनेका छौं अब के गर्नु पर्यो 6.5 सम्म सेम भन्नु भएपछि त अब गर्न पनि सकिन्छ हो अब म भोलि 6.6 को गर्छौं हो त्यसरी गरौँ बीचमा कुनै क्वेशनहरु बाँकी रह्यो तपाईलाई प्रब्लम भयो भने तपाईले पहिला चाहिँ तपाईले ट्राई गरौँ मैले गरेर हुन्छ सर सरले कोर्स गरेर मैले भाइबरमा हाल्दिन्छु है त हुन्छ त्यो राम्रो क्लासमा मैले इम्पोर्टेन्ट क्लासमा गर्दिन्छु र तपाईले अरु बाँकी प्र्याक्टिस गर्न आउँछु यदि तपाईलाई भएन भने म गर्नु मैले भाइबरमा गरेर हाल्दिन्छु है त एकदम राम्रो सर एकदम राम्रो ल पहिलो प्र्याक्टिस चाहिँ गर्नु पर्यो हामीले त परिहालिन्छ ल भोलि एउटा क्वेशन गर भोलि हुन्छ भोलि एउटा डिफरेन्ट प्याटर्नको अर्को एउटा क्वेशन गर्छौं त्यसपछि पर्सि पनि डिफरेन्ट प्याटर्नको एउटा क्वेशन गर्छौं र यसलाई हामी चाहिँ टुङ्गाउँछौं अनि त्यसपछि हाम्रो अरु दुईटा च्याप्टर चाहिँ सर्ट नै छ ल आज यति गरौँ है त हस् सर हस् बाइ गुड नाइट सर बाइ गुड नाइट